चलेको छ सर्वप्रथम मुख्य भन्छु भने यो उहाँले जब हामी वार्तामा छौँ निकास निकाल खोजिरहेको छौँ भने उहाँले यो आन्दोलन फिर्ता लिनुहोस् वापस लिनुहोस् खास गरिकन यो गणराज घोषणा गर्ने कुरा यद्यपि उहाँले यो राजनीतिको प्रतीकात्मक हो भनिरहनु भएको छ तर यो कामले देशमा आगो लाने काम गर्छ मैले त प्रचण्डसँग कुरा गर्दाखेरि मैले प्रचण्डलाई भने यो साह्रै गम्भीर कुरा हो यो संविधान सभाको अवहेलना हो यो त संविधान सभाले गर्ने कुरा हो तपाईँले पनि त अरू प्रस्ताव पेस गर्नुभएको छ अरू पार्टीले पनि प्रस्ताव पेस गरेका छन् म त्यहाँ छलफल गरौँ बरु कमिटी बनाइदिउँ सहमति बनाउने कमिटी बनाऊ यसरी छर्ने काम नगरौँ तपाईँले गणराज घोषणा गर्नुहुन्छ अरूहरूले पनि सुरु गर्छन् यो प्रक्रिया सुरु हुन्छ र देशमा अराजकता बढ्छ र यो लगाएको आगो कसरी निभाउन सक्दैन यो आगोसँग खेल्ने काम नगर्नुहोस् भनेर त्यो बेला पनि मैले भनेको थिएँ आज हाम्रो प्रकाश सामने भएको हुनाले पनि म उहाँसँग नेकपा एमालेको तर्फ अनुरोध गर्छु यो फिर्ता लिनुहोस् यस्तो गणराज घोषणा गर्ने काम नगर्नुहोस् दोस्रो चरणको आन्दोलन उहाँले फिर्ता लिनु भएको थियो अहिले फिर्ता लिनुहोस् र अहिले आन्दोलनलाई उहाँले स्थगित गरेर जब हामी घनीभूत रूपमा वार्तामा लागेका छौँ भने उहाँहरूले आन्दोलनको कुरा नगरी बनाउनुहोस् किनभने यो आन्दोलनको कुरा भइ पर्दाखेरि कहिलेकाहीँ परिस्थिति आफ्नो हातभन्दा बाहिर जान्छ त्यसले स्थितिले हामीलाई अझ समस्या बनाउँछ त्यो स्वाभाविक रूपमा त्यसकारण वार्ताको क्रम चलेको हुनाले आन्दोलन फिर्ता लिउँछ भने म पहिले माग गर्न चाहन्छु दोस्रो कुरा यहाँ उठेको प्रसङ्गको कुरा भनौँ अब अहि अर्जुनजीले ल्याउनुको कुरो वास्तवमा हाम्रो कार्यदलको बिचमा हामीहरू सामने योभन्दा अगाडिको कार्यदलले बनाएको एउटा साझा सङ्कल्प प्रस्ताव छ त्यही साझा सङ्कल्प प्रस्तावमा हामी काम गरिरहेका छौँ अहिले दुईवटा कुरामा मतभेद देखिएको छ एउटा कुरा के छ भने राष्ट्रपतिले पूर्व प्रधान सेनापतिको प्रकरणमा उठाउनु भएको कदमलाई के भन्ने माओवादी साथीहरू यसलाई असंवैधानिक गलत भन्नुहुन्छ हामीहरू यसलाई सही कदम भन्छौँ अहिले यो कुरा पनि म फेरि स्पष्ट पारौँ अहिले अर्जुनजीले बिच बिच जस्तो कुरा गर्नु हो कि नेकपा एमालेको स्पष्ट सोच छ र हामीमा त्यो नदी जिम्मेवारी पनि छ हामी 18 पार्टीको सही गरेको कार्यमा हाम्रो अध्यक्षले पनि सही गरेको छ त्यसकारण राष्ट्रपतिलाई अपमान हुने प्रत्यक्ष अप्रत्यक्ष किसिमले राष्ट्रपतिलाई कुनै किसिमको आक्षेप आउन सक्ने कुनै कुरामा एमाले सहमत हुनै सक्दैन यो त यो निश्चित छ तर यसकारण के भने एउटा बाटो के निस्किन सक्छ हेर्नुहोस् शीर्ष नेताहरूको बैठक हो 4 दिन अगाडि 5 दिन होला त्यो 5 दिनको बैठक अगाडि के हुन्थ्यो भने प्रचण्डजीले पनि के भन्नु माया नेपालले के भन्नु वा त्यो सुजित कोइराला रामदेव पौडेलले के भन्नु भने अहिले हामी मिलेनौँ भने देश त डुब्यो हामी तिनवटा पार्टी गयौँ गयौँ राष्ट्रपति गयो भन्नुभएको सहमति सहकारीको विकल्प छैन भनेपछि सहमति खोज्नु परेन त्यसकारण के हुन्छ भने अहिले माओवादीको आफ्नो अडान छ हाम्रो आफ्नो अडानको बिचमा युनियनको पोजिसन एउटा मिजको बाटो पनि निस्किन सक्छ है भनिकन हामी एक्सर्साइज गर्दैछौँ त्यसमा धेरै प्रयासहरू भएका छन् धेरै ड्राफ्टहरू भएका छन् 20 ड्राफ्टहरू भएको छ हिजो हामी 3 दल बस्दा बस्दै 3 बिचमा पनि 3-4 हामीले ड्राफ्ट गऱ्यौँ त कुरा त्यसको रूपमा के छ भने एउटा कमन पोइन्ट बन्न सक्छ मेरो त वास्तव धारणा के हो भने यो समस्या आरोप प्रत्यारोप म जान चाहन्न त्यो के भन्नुहुन्छ भने लचिलो हुने कुरा हो आफ्नो स्ट्यान्डलाई राख्दै राख्दै लचिलो हुन सके कतिसम्म लचिलो हुने माओवादी साथीले पनि हेक्का लिनु पर्यो आज यो हामीले गएनौँ भने अब्रो अन्त भएन भने संविधान लेखिँदैन शान्ति प्रक्रिया रोकिँदाखेरि हुनुहुन्छ यो समितिको बैठक रोक्नु हुँदैन सबैले रोकिएको छ यो आन्दोलनले विजय समितिको बैठक भइरहेको छैन शान्ति प्रक्रिया बढ्न सकिरहेको छैन संविधानमा जटिलता आएको छ र देशमा अराजकता बढ्दै गइरहेको छ यस्तो बखत हिजोको घटनालाई व्याख्या गर्ने सवालमा सार राष्ट्रलाई बन्द बनाउनु हो त्यस कारण एउटा बाटो निकाल्नलाई पनि
मयो त हैन भन्नु वहा दुई जना सही हुनुहुन्थ्यो होला भने वहाले याद हुनु सक्छ हामीले तीन जना ड्राफ्टै जो एकअर्कालाई बाट्यो यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि भने यो सबै के भने कमन पॉइंट बनाउने यसकारण मलाई लाग्छ कि भने अहिले त्यो समस्या एउटा बाँकी रहेको छ दोस्रो कुरा संविधान संशोधन माओवादी साथी भने संविधान संशोधन आउनुपर्छ कांग्रेस साथीहरूको यद्यपि अर्जुनजी नरसिंहजीको त अलिक लचिलो छ तर उहाँको पार्टीको पोजिसनमा के छ भने संविधान संशोधन हुनु एउटा त्यसमा झन्डा बिचको बाट निकाल्यो त्यो के भन्दाखेरि अहिलेको अन्तिम संविधानले राष्ट्रपतिलाई को व्यवस्था गरेको र उहाँलाई दिएको अधिकार कर्तव्यको विषयमा कुनै तलमाथि नपार्ने गरी यथावत राख्ने गरी अन्तिम संविधानमा कहीँ अन्योल अस्पष्टता छ भने त्यसलाई सच्याउनको लागि अरू पार्टीसँग मिलिकन संविधान संशोधनको प्रक्रियामा जान्छौँ भन्ने कुरा भन्दा के भयो सिद्धान्तिक कुरा हो भन्ने कुरा ल्याइरहेछौँ त यसमा छलफल चल्दैछ त्यसर्थमा संविधान संशोधनको पोइन्टमा एउटा नजिक आउने आशा रहेको छ त्यस्तो कुरा राष्ट्रपतिबाट एउटा राष्ट्रको देशको नाममा सम्बोधन आओस् भन्ने माओवादी साहब राख्नुभयो अहिले प्रकाशजीले समस्या बताउनु होला त्यस विषयमा हामीले त्यहाँ छलफल गऱ्यौँ हामीले के भन्यो भने राष्ट्रपतिको पद भनेको व्यक्ति होइन संस्था हो राष्ट्रपतिलाई सम्मान गर्नु हामी सबैको कर्तव्य हो उनको गरिमा बढाउनु हामी सबैको कर्तव्य हो हामी त अझै लेखेका के छ भने राष्ट्रपतिको मर्यादा बढाउने राष्ट्रलाई विवादभन्दा मुक्त बनाउने हामी सबैको कर्तव्य हो भने तर अब हामीले एउटा कुरा गर्न सक्छौँ त्यो के भन्दाखेरि अहिले सङ्कलनकाल छ संविधान लेख्न अप्ठ्यारो पर्दैछ शान्ति प्रक्रिया अप्ठ्यारो आइरहेको छ यस अवस्थामा हामी तीन पार्टले राष्ट्रलाई अपिल गर्न सक्छौँ तपाईँले देशवासीको नाममा सम्बोधन गर्नुहोस् हामी अप्ठ्यारो परेको अवस्थामा देशको प्रमुख व्यक्ति राष्ट्रको प्रमुख रूपमा सम्बोधन गर्नुहोस् हामी भन्न सक्छौँ तर सम्बोधनको विषयवस्तु के हुने वा सम्बोधन कुन मोडालिटीमा हुने यो राष्ट्रपतिको विषय हो यसमा हामी हात हाल्नु हुँदैन प्रधानमन्त्री राष्ट्रपति कुरा गर्नुहोस् तर यो शादी हुने कुरा पनि होइन यो चाहिँ हामीले त अधिकतम गर्ने भनेको राष्ट्रपतिलाई अनुरोध गर्ने अपिल गर्ने हो तपाईँले एउटा सम्बोधन गर्नु भनेर त्यसमा हाम्रो करिब करिब सहमत भएको छ तर अझै त्यसो छलफल गर्न बाँकी छ यो पनि विवाद हुनु छैन त अहिलेको तेस्रो रूपमा के देखिन्छ भने अहिलेको बेला बखतमा यो तिनवटा मुद्दा जो प्रचण्डजीले पनि उठाउनु भएको थियो अस्ति प्रकाशजीले उठाउनु हो यो तिनवटा मुद्दामा सबभन्दा जटिल भएको छ हाम्रो सामने राष्ट्रपतिको विगत राष्ट्रपतिको यो पुरुष प्रधान सेनापतिको प्रकरणमा उहाँले उठाएको कदमलाई कुन भाषा प्रयोग गर्ने भन्ने विषयमा फरक छ त्यसैले डेडलक ल्याएको छ साँच्चै मनुष्यले अवस्था हाम्रो के छ भने उहाँले ठिकै उठाउनु हो दुई दिनको म्यान्डेट थियो तिन चार दिन लगायो र हामी कहाँ हिजो सर्वको उठ्यौँ भने यदि हामी आफू आफ्नो नेतासँग कुरा गरौँ कहीँ निकास छ भने आज बेलुका बस्नुलाई फेरि होइन भने हामी छोड्नेवाला छैनौँ हामी यो सबै कागज लिइकन प्रचण्डजीलाई झलनाथजीलाई महान नेपाललाई र सुशील कोरा र रामचन्द्र पौडेल किन गिताउ बिरामी भएको हुनाले राखेर सबै कुरा छलफल गर्न चाहन्छु किनभने सहमति सहकार्यको विकल्प छैन मिलेन भने ठाउँै छैन मिलेन भने मतलब देशलाई हामीले डुबाइदियो भन्नुपर्छ त्यस कारण हामी त्यो बाटोतिर गइरहेछौँ त्यसले हामीले आफ्नो धैर्य अन्त